अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सँगै छु म छाया। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा सङ्घर्षका साथ लाग्नुभएका, निरन्तर काम गरिरहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। उहाँहरूले गर्ने क्षेत्रमा के कस्तो अवसरहरू छ, के कस्ता चुनौतीहरू छन्, महिला भएकै कारणले के कस्ता समस्याहरू उहाँहरूले झेल्नु परेको छ, त यिनै विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामी फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ, वन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो वन क्षेत्रको नेतृत्व तहमा महिला रहँदाखेरि के कस्ता समस्याहरू उहाँहरूले झेल्नुपर्छ, त्यो नेतृत्व तहमा पुग्नका लागि उहाँहरूले के समस्या झेलेर त्यहाँ पुग्नु भएको छ, र त्यहाँ पुगिसकेपछि पनि त्यहाँ काम गर्ने वातावरण कस्तो छ, सहज तरिकाले काम गर्न पाउनु भएको छ या उहाँहरूलाई असहज छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शङ्करनगर सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष कमला गेवाली, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ म्याम। हजुर, आराम हुनुहुन्छ? हजुर। कुराकानी सुरु गरौँ होइन, यहाँ एउटा वनको वन उपभोक्ता समूहको उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ होइन, कस्तो अनुभव भइरहेको छ, यहीँबाट हामी प्रसङ्ग सुरु गरौँ। अब अनुभव भन्नुपर्दाखेरि त म दुई कार्यकाल त्यस सामुदायिक वनमा सदस्य पदमा रहेर 5 वर्ष हाम्रो कार्यकाल हुन्छ, 10 वर्षसम्म मैले धेरै कुराहरू त्यहाँ सिक्ने मौका पाएँ, र अहिले यो पोस्टमा बसिरहेर काम गरिरहँदा मलाई विगतका ती अनुभवले गर्दा पनि सहजै भएको छ, र आफूलाई गर्व पनि महसुस गर्छु, किनकि अहिलेसम्म त्यो सामुदायिक वनमा कोही पनि महिला त्यो पदमा, खास गरी अब सचिव त विधानैले तोकेको हुने हुँदाखेरि महिला सचिव हुनुहुन्छ भने, अरू चाहिँ पदमा महिलाहरू हुनुभएकै थिएन। पहिलोपटक म शङ्करनगर सामुदायिक वनको उपाध्यक्ष जस्तो गरिमामय पदमै आफूले त्यहाँ रहेर काम गर्न पाउँदा मलाई एकदम गर्वको महसुस हुन्छ। पक्कै पनि एउटा नेतृत्व तहमा पुग्दा होइन, एउटा पदीय जिम्मेवारी सम्हाल्दा जसलाई पनि एकदमै खुसी लाग्छ होइन, एउटा अन्य सामान्य महिलाभन्दा केही माथि उठेर यहाँ चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ होइन। हामी चाहन्छौँ उपाध्यक्ष मात्रै होइन, आगामी दिनमा चाहिँ यहाँ अध्यक्षकै ठाउँमा अध्यक्षकै जिम्मेवारी सम्हाल्न सक्नुहुनेछ, त्यो सामर्थ्य यहाँलाई अब आउने दिनमा चाहिँ त्यो प्राप्त हुनेछ, हामी यो आशा गर्छौँ र कामना पनि गर्छौँ। धन्यवाद छ हजुर। यहाँ एउटा भन्ने गरिन्छ होइन, यो अन्य क्षेत्रमा पनि त्यस्तै छ, र यो वन क्षेत्रमा पनि एउटा यो पद पाउन निकै गाह्रो छ होइन, त्यो पद पाउनका लागि एउटा जनयुद्ध नै गरेर, जनयुद्ध नै जितेर आउनु परेको जस्तो महसुस हुन्छ भनेर कतिपय त्यो वनमा वनका पदीय जिम्मेवारी सम्हाल्नुभएका महिला दिदीबहिनीहरूको मुखबाट कुरा सुनिन्छ होइन। यहाँ चाहिँ एउटा उपाध्यक्ष पदमा आइरहँदाखेरि चाहिँ कसरी आउनुभयो त, यहाँको विचारमा के लाग्छ, साँच्चै नै जनयुद्ध नै जिते जस्तो गरेर यहाँ त्यो उपाध्यक्ष पदमा आउनुभएको हो या सहजै छ? सहजै त पक्कै पनि, कुनै पनि क्षेत्रमा त्यसमाथि अझै महिला सहजै त पक्कै पनि छैन। सामुदायिक वनको विधान त के भन्छ विधानले भने 50% महिला त्यहाँ त्यो समितिभित्र नै हुनुपर्ने, र पदाधिकारी मध्ये पनि एकजना अनिवार्य हुनुपर्ने भनेर चाहिँ विधानमा उल्लेखित भएको हुन्छ, र त्यहाँ जाँदै गर्दा हामी सहमति आधारमा, एउटा दलीय सहमतिकै आधारमा त्यहाँ जाने हुँदा त्यहाँ भएको नेतृत्व तहले एक खालको मूल्याङ्कन गरेर नै मैले इच्छा जाहेर त गर्नै पर्यो, म त्यहाँ जान्छु, म सक्षम छु, मैले चाहिँ गर्न सक्छु, र त्यहाँ पठाउनुहोस् भनेर आग्रह त पक्कै पनि मैले गरेँ। त्यो गर्दै गर्दा सजिलो पनि थिएन,
उहाँहरूले चाहिँ त्यसलाई अब सहज रूपमा लिइदिनुभयो, सही मूल्याङ्कन गर्नुभयो र मलाई त्यो अवसर प्रदान गर्नुभयो। यहाँको आफ्नै स्वेच्छाले गर्दा स्वेच्छाले नै उपाध्यक्ष हुनुभएको हो कि एउटा उपाध्यक्ष भनेको अलिकति तटस्थ जस्तो पनि मानिन्छ होइन, विशेष गरी सचिव र अध्यक्षमा चाहिँ पुरुषहरूलाई नै राख्ने चलन छ, विधानमा चाहिँ महिला हुनुपर्ने भए पनि होइन, उपाध्यक्ष चाहिँ एउटा तटस्थ जस्तो पनि लाग्छ जो कोहीलाई होइन, यहाँकै स्वेच्छाले हो या यहाँलाई अरूले उपाध्यक्ष बनाएका हुन्? यहाँ मैले भन्नै पर्छ, त्यहाँ हामी सहमति आधारमा, दलीय सहमति आधारमा त्यहाँ जान्छौँ, त्यहाँको नेतृत्व त्यसै गरी नै सधैँ बनेको हुन्छ। त्यो गरिरहँदा अब विभिन्न राजनीतिक दलहरू हुन्छन्, ती दलमै त्यो कोटा चाहिँ एक खालको सहमति आधारमा विभाजन भएको हुन्छ। म जहाँबाट आएँ त्यहाँ चाहिँ हामीलाई परेको थियो उपाध्यक्ष र कोषाध्यक्ष, ती आधारमा चाहिँ अब हाम्रो दलले गरेको निर्णयअनुसार म त्यहाँ पुगेँ। अन्त अन्य सामुदायिक वनहरूमा भन्दा उपाध्यक्षलाई चाहिँ काम गर्न सबै जिम्मेवारीहरू, खास गरी फिल्डको वन क्षेत्र त्यसै माथि पनि फिल्डको जिम्मेवारी सबै उपाध्यक्षको काँधमा हुन्छ। जिम्मेवारी चाहिँ अलिकति बोझिलो नै हुन्छ त्यहाँ, त्यसलाई पुरै समय दिएर अब 10-5 नभइकन दिन त हुँदै भयो, कहिलेकाहीँ आवश्यक पर्यो भने पनि केही घटना दुर्घटना चोरी निकासी हुँदै गर्दा रातिमा पनि त्यहाँ खटेर काम गर्नुपर्ने हुन्छ। भनेपछि यहाँको कुरा सुन्दा आफ्नो स्वेच्छाले भन्दा पनि होइन, दलकै सहमतिले गर्दा चाहिँ यहाँ त्यसरी जानुभएको? हजुर हजुर, दलीय सहमति एक खालको हुन्छ, त्यसलाई त हामी सबैले मानेर जानुपर्छ, हामीलाई परेको कोटामा अनि त्यो सहमतिमा। अब मैले चाहिँ इच्छा जाहेर अब मैले आग्रह त गरेँ नै, मलाई त्यो ठाउँमा पठाउनु, म गर्न सक्छु भनेर भने त्यही अनुसार नै म यो ठाउँमा आज। जस्तो कमलाजी पद पाउन पनि निकै गाह्रो होइन, र पद पाइसकेपछि पनि त्यो काम गर्ने सिलसिलामा झनै गाह्रो हुन्छ होइन, यहाँको विचारमा कस्तो छ होइन, पद पाइसकेपछि त्यो काम गर्ने वातावरण कतिको सहज छ या असहज छ, के कस्तो छ, कसरी काम गर्नुभएको छ त? पक्कै पनि अब अवसरसँगै चुनौती पनि सँगसँगै लिएर हिँड्ने हो, त्यसमा चुनौतीहरू त जति पनि भेटिन्छन्। काम गर्ने क्रममा खास गरी सामुदायिक वन अरू सङ्घ संस्थाभन्दा निकै फरक काम गर्ने क्रममा चाहिँ त्यहाँ गाह्रा अप्ठ्यारा हरेक कुराहरू त्यहाँ अब हिँड्दै गर्दा काम गर्दै गर्दा भेटिन्छन्, तिनलाई सबै कुराहरूलाई चाहिँ आफैले त्यहाँनिर समाधान गर्दै अगाडि बढ्ने हो, समस्या नआउने होइन, आएर फेरि अब त्यहाँ गइसकेपछि म सक्छु भनेर गइसकेपछि समस्यासित चाहिँ डराएर भन्दा पनि त्यसको सामना गरेर त्यसलाई चिर्दै अगाडि जाने हो, त्यो चाहिँ मैले गरिराखेको छु। जहाँ समस्या छ त्यहाँ चुनौती पनि हुन्छ, एक रथका दुई पाङ्रा भन्न सुहाउला होइन। हजुर हजुर, पक्कै पनि। अब के भन्ने गुनासो छ भने होइन, म एउटा कार्यक्रममा पनि सहभागी भएको थिएँ होइन, त्यो कार्यक्रममा धेरै सामुदायिक वनका दिदीबहिनीहरू जो पदीय जिम्मेवारीमै रहनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, धेरै गुनासाहरू सुन्ने मौका प्राप्त भयो होइन त्यो कार्यक्रममा। अब वनको कुरा गर्दा हामी चाहिँ अब यहाँ पनि एउटा वनमै वन संरक्षणकै लागि आबद्ध भएर लाग्नु भएको भएर आज हामी चाहिँ वनसँग सम्बन्धित रहेर नै कुराकानी गर्दैछौँ होइन। यो वनको क्षेत्रमा काम गर्दा एउटा पदीय जिम्मेवारीमै रहे पनि होइन, महिला भएको कारण त्यो कतिपय कुराहरू चाहिँ थाहा नदिएको भन्ने पनि गुनासो सुन्ने गरिन्छ होइन। यहाँको समूहमा के छ त्यस्तो, महिला भएकै कारण पुरुषहरूले जो पदीय जिम्मेवारीमा हुनुहुन्छ होइन, उहाँ पुरुषहरूले चाहिँ के कतिको वनका कुराहरू थाहा दिने नदिने के कस्तो छ, यहाँको के छ अनुभव? त्यस्तो खालको चाहिँ हाम्रो यो समूहमा छैन, हरेक कुराहरू। एक त हाम्रो अब 19 जनाको एउटा कार्य समिति हुन्छ, त्यही समितिले गरेको निर्णयहरू नै सबैलाई सर्वमान्य हुन्छ। त्यो हुँदै गर्दाखेरि पनि विभिन्न कुराहरू हुन्छन्, जसमा 4 जना हामी पदाधिकारी छौँ, 2 जना महिला 2 जना पुरुष, 4 जनाको सल्लाह सहमतिबाट हरेक कुराहरू हुने हुँदा थाहा नपाउने भन्ने पनि हुँदैन, र अनि अब एक खालको मैले थाहा नपाइकन केही कुराहरू निर्णय भयो भन्ने त्यो चाहिँ हुँदैन। सबैको सहमतिमा
र अप्ठ्यारै कुराहरू पनि चारजना हामी पदाधिकारीको छलफलबाट एउटा निष्कर्ष निकालेर त्यसलाई कार्यान्वयन गर्ने गरी हामीले अगाडि बढेर काम गरेका छौँ। त्यसमा चाहिँ कुनै गाह्रो अप्ठ्यारो अथवा यस्तो भएर मैले थाहा पाइनँ भन्ने चाहिँ छैन। त्यहाँ फेरि सबै कुराहरू पहिले मैले थाहा पाएर अब के अरू अरूमा जाने हुन्छ, किनकि त्यो पदै त्यही खालको हुन्छ। त्यहाँको अब वन पैदावारहरू सङ्कलनदेखि लिएर त्यसलाई व्यवस्थापन गर्नेदेखि लिएर हरेक कुराहरू म आफूले गर्नुपर्ने हुँदा त्यस्तो मलाई केही पनि अप्ठ्यारो छैन। र पुरुष साथीहरू अध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको पूर्ण सहयोग सल्लाह अनुसार हामी अगाडि बढ्छौँ। त्यस्तो समस्या हाम्रो समूहमा केही पनि छैन। हजुर, जस्तो अघि कुरा गर्दा होइन 50-50% भनेर चाहिँ यहाँले कुरा निकाल्नु भएको थियो, यहाँको समूहमा चाहिँ कतिको त्यो तालमेल भएको छ त? 50-50% महिला र पुरुषको सहभागिता कतिको छ? हाम्रोमा चाहिँ जे विधानले बोलेको छ त्यो चाहिँ कानुनमै छ, पार्षददेखि लिएर समितिसम्म। लेखामै पनि तिनजनामा एकजना महिला हुनुहुन्छ, त्यहाँ त अब तिनजनाको हुने हुँदा नभएदेखि विधान त सबै कुराहरू त्यही हुन्छ। अहिलेसम्म चाहिँ राम्रो छ, अब धेरै ठाउँमा चाहिँ व्यतिथि विकृतिहरू छ भने पनि सुनिन्छ होइन। अब सम्पूर्णमा चाहिँ यो व्यतिथिहरू चाहिँ सुधार हुँदै जाओस् हाम्रो तर्फबाट कामना होइन, यहाँकोमा छैन त्यो राम्रो कुरा हो, र अन्यमा पनि त्यस्तो नहोस् हामी यो चाहन्छौँ। वन उपभोक्ता समूहको काम वनलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने होइन, अनि त्यो सदुपयोग पनि गर्ने र त्यसको साथसाथै जुन 35% चाहिँ लगानी एउटा विपन्न वर्गको लागि गर्ने भन्ने पनि छ होइन। यहाँहरूको समूहले चाहिँ के गरिरहेको छ कि साँच्चै ती विपन्न वर्गका लागि चाहिँ 35% लगानी यो वन उपभोक्ता समूहबाट चाहिँ भएको छ कि के छ? पक्कै पनि त्यो विगतका दिनहरूमा हामीसँग आर्थिकको अभाव थिएन म्याम, खास गरी सामुदायिक वनहरूमा। त्यसमाथि पनि वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनहरूमा विगत 76 वैशाखदेखि त्यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन खारेज भएको अवस्था र हाल अहिलेसम्म पनि नयाँ कार्यविधि बनि नसकेको अवस्थामा आर्थिक चलायमान हुने जुन अब वनमा त स्रोत पनि आन्तरिक रूपमै त्यही वन पैदावार सङ्कलन गरेर त्यसैलाई बिक्री वितरण गरेर आएको रकमबाट शीर्षक छुट्याएर हामीले गरिबी निवारण, त्यस सामाजिक सेवा र वन विकास भनेर तिनवटा यसमा छुट्याउने हो। त्यो गरिरहँदाखेरि अहिले जसरी अब हामीसँग आर्थिक चलायमान नभएको र हामी आर्थिकको चपेटामै परेको हुँदा विगतमा जसरी छैन तर जति पनि रकम छ त्यसलाई 40% गरिबी निवारणमा, 35% उसमा र अनि त्यसपछि गएर 25% वन व्यवस्थापनमा भनेर भनेकोमा त्यो तिनै शीर्षकमा त्यसै गरी नै खर्च हुन्छ। विगतमा चाहिँ जस्तो विपन्न वर्ग भनेर बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन र यस्तै विपन्न वर्गको खास गरी महिला दिदीबहिनीहरूलाई चाहिँ सानो सानो पसल गर्नको लागि पनि लोन बिना धितो ऋण दिएर उहाँहरूले त्यो काम गरिसकेर त्यसैबाट आम्दानी लिइसकेपछि फिर्ता गर्नुभएको र फेरि सिपमूलक तालिमहरू पनि प्रत्येक वर्ष बजेटमै त्यो व्यवस्था गरेर वार्षिक कार्यक्रममै पारेर त्यो चाहिँ गर्ने गरिन्छ। विगतमा पनि थियो र अहिले चाहिँ कार्यक्रम थोरै भएको कारण चाहिँ हामी आर्थिकको अभावमा भएको भएर जति हुन्थे त्यति भएका छैनन्। तर त्यो जुन जुन शीर्षकमा छुट्याएको हुन्छ त्यही शीर्षकमा त्यसै गरी नै बजेट विभाजन गरेर कार्यान्वयनमा हुन्छ। हजुर, अब यो तालिमहरू दिने क्रममा अब कतिपय ठाउँमा त जे जुन वर्गका लागि भनिएको छ त्यो ठ्याक्कै नभएर होइन अन्य आफ्ना मान्छेलाई भन्ने पनि हुन्छ होइन। यहाँहरूले त्यसरी विपन्न वर्गका लागि तालिम दिँदा आफ्नो मान्छे भनेर दिनुहुन्छ या साँच्चै वास्तविक रूपमै विपन्न वर्गकै लागि जो विपन्न आर्थिक अवस्था कमजोर भएका हुनुहुन्छ उहाँहरूकै लागि दिने गर्नु भएको छ त? वनले तालिम दिँदै गर्दा खास गरी लक्षित महिला लक्षित नै राखेको हुन्छ। त्यो हुँदै गर्दा 9 अब साविक शङ्करनगरमा 9 पहिला त 9 वडा थियो भने अहिले 4 वडा भइरहँदा ब्लक वाइज हामी जान्छौँ। ब्लक गर्दै गर्दा 9 ब्लक छन्, त्यही ब्लकमा प्रत्येक ब्लकका चाहिँ संयोजक हुनुहुन्छ। 19 बोडीभित्र एक एकजना संयोजक हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिएर यसै
अब जस्तो त्यो जे भनेर छुट्याएको छ त्यही आधारमा नै त्यहाँबाट महिला दिदीबहिनीहरू ल्याउनु भनेर जुन वर्ग भनेर लक्षित गरेर छुट्याएको हुन्छ त्यसमा जसले त्यो काम गर्नुभएको छ अथवा गर्न इच्छुक हुनुहुन्छ र त्यहाँ सहभागी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुहुन्छ त्यस्तो व्यक्ति छानेर ल्याउनु है भनेर उहाँहरूलाई नै दिएर र अलि धेरै हामीसँग आर्थिक हुँदाखेरिमा त हामीले के पनि गऱ्यौँ भने आवेदन खुलाएर त्यहाँ इन्टरभ्यू मात्रै भए पनि लिएर हजुरले यो तालिम लिएर यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ या हुँदैन आय आर्जनको बाटो यसलाई बनाउनुहुन्छ या हुन्न भनेर त्यसरी आफ्नो अथवा कोही नजिकको भनेर त्यो चाहिँ हुँदै हुँदैन किनकि हामीलाई त्यो को आउनुहुन्छ भन्ने नै थाहा हुँदैन प्रत्येक ब्लकको संयोजकले चाहिँ त्यो काम गर्ने गर्नुहुन्छ उहाँले त्यही खालको व्यक्ति त्यहाँ ल्याइदिनुहुन्छ र उहाँहरू सहभागी हुनुहुन्छ विगतका दिनमा त तालिम लिएर उहाँहरूले चाहिँ त्यो तालिमलाई व्यवहारमा पनि प्रयोग गरेर कतिपय हाम्रै वरिपरि पनि ती तालिमहरू अहिलेसम्म पनि त्यसलाई चाहिँ आफ्नो व्यवसायकै रूपमा गरेको अवस्था छ अहिले विगत 3 वर्षदेखि त्यत्तिका प्रभावकारी र बाहिर देखिने गरी ती कार्यक्रमहरू गर्न हामी अलिकति असमर्थ छौँ किनकि आर्थिक नभइकन अरू केही पनि नहुने हुँदा र अहिले हालै यो अबको पनि अहिले हामी प्रोसेसमै छौँ यदि सफल भयो भने 4 वार्डले थोरै थोरै सहयोग गरेर चाहिँ वार्डसँगै समन्वय गरेर महिला लक्षित एउटा कार्यक्रम चाहिँ गर्ने भनेर प्रोसेसमै छौँ यदि सफल भइएछ भने त्यसरी नै गर्छ म्याडम त्यहाँ आफ्नो अथवा नजिकको मान्छे निकटको भनेर भनेपछि त्यो जुन यहाँले ब्लकबाट संयोजक गराउनुहुन्छ होइन उहाँ संयोजकले नै पहिचान गरेर ल्याउनुहुन्छ त्यसरी चाहिँ यहाँले दिने गर्नुहुन्छ हजुर अब यो वनलाई संरक्षण गरिरहँदा होइन सामान्य उपभोक्ताले पनि एउटा पात टिप्नको लागि पनि धेरैजनासँग सहमति लिनुपर्ने भन्ने त्यो एकदम असहज परिस्थिति छ होइन त्यो ठिक हो र उपभोक्ताहरूलाई त सहज तरिकाले उहाँहरूको जे आवश्यक छ होइन त्यसलाई चाहिँ त्यो आवश्यकता पुरा गर्न दिनुपर्ने हो होइन के छ त्यस्तो हजुरले जे विगतका दिनमा चाहिँ त्यो थियो होइन धेरैजनासँग सहमति लिनुपर्ने यता गयो उसँग उता गयो उसँग यसरी पठाउनुहुन्छ भन्ने त्यो विगतमा चाहिँ त्यो एउटा गुनासो थियो होइन त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अहिलेको अवस्थामा त्यस्तो खास गरी छैन हामीले पहिला सबै खुल्ला थियो अहिले चाहिँ त्यो खुल्ला भइरहँदा चोरी निकासी बढी हुने र खास गरी यो गर्मी मौसममा चाहिँ काम परेर पनि त्यहाँभित्र जाने नभए आजभोलिका युवाहरू चाहिँ सलाई लाइटर लिएर भित्र पस्दिने र त्यहाँ चाहिँ आग लागि हुने अलि प्रबल सम्भावना भएको कारणले चाहिँ सबैतिर हाम्रो स्थानीय तह नगर अथवा अन्य कुनै प्रदेशबाट पनि आर्थिक सहयोगले हामीले त्यहाँ मेस वायर तारजालीहरू लगाएर त्यो वन घेरेको अवस्था हो म्याडम अनि त्यसरी त्यो घेर्दै गर्दाखेरिमा चाहिँ 3-4 ठाउँमा गेट राखेर पात टिप्न पर्यो भनेदेखि सम्बन्धित त्यो ठाउँकै संयोजकलाई भनेर अथवा सामुदायिक वनको अफिसमा आइयो भने त सिधै पात टिप्न जान पाइयो दाह संस्कारको लागि कसैको मृत्यु भयो त्यहाँको सदस्य हुनुहुन्छ उहाँहरूले निःशुल्क नै दाह संस्कारको लागि दाउरा उपलब्ध पनि त्यहीँबाट भयो अरू खाना पकाउनै कोही कसै त्यस्तो दयनीय अवस्था छ त्यसबाट वञ्चित हुनु परेन त्यहाँ आएपछि त्यो पनि सेवा उपलब्ध हुन्छ र सिधै अब जत्नैबाट पनि वनभित्र गएर वन पैदावारहरू निकासी गर्नेलाई चाहिँ अब हामीले सहज बाख्राको लागि स्याउला ल्याउँछौँ भन्दै गर्दा पनि कतिपय उपभोक्ताहरूले चाहिँ त्यहाँ रुखहरू काटेर ल्याउनु भएको अवस्था भएको भएर तारजाली गरेको त्यो वन संरक्षणकै लागि गरेको हो उहाँहरूलाई जानलाई असहज त पक्कै छँदै छैन त्यही हो अफिसमा आइसकेपछि चाहिँ उहाँहरू त्यहाँको अनुमति लिएर लिङ्गा चाहिन्छ कि दाउरा चाहिन्छ कि पात चाहिन्छ कि के चाहिन्छ बाँस अरू सबै कुराहरू अफिस गइसकेपछि उहाँहरूलाई असहज हुँदै हुँदैन हजुर भनेपछि सुरुमा हामीले ब्लक संयोजकलाई भन्नु पर्यो यदि त्यो पनि भएन भने हामी डाइरेक्ट केही अप्ठ्यारो परिस्थिति छ भने ब्लक संयोजकसित भन्नु पर्यो यदि छैन भने के को लागि हो आफै त्यहाँ आएर म यो चिज मलाई आवश्यकता छ भन्नुभयो भने उहाँहरूले चाहिँ त्यो सेवा सजिलै पाउनुहुन्छ कसले सहमति दिनुहुन्छ फेरि उहाँ हुनुहुँदैन भन्ने अनि कुर्नुपर्ने पनि त बाध्यता होला
त्यसको लागि चाहिँ सहमति दिने त्यो जति बेला पनि यहाँहरू भेटिनुहुन्न होला होइन कस्तो छ त्यसको लागि विगतभन्दा अहिले अलिकति फरक ढङ्गले हाम्रो यो एक वर्ष भयो हाम्रो समिति आएको आइसकेपछि हामीले 10-5 नै हामी अफिस टाइममै आएर लगभग दिनभरि नै त्यहाँ बस्छौँ त्यो हामी नभएको अवस्था भयो भने पनि हाम्रो नर्सरी नाइके भन्ने एकजना दाजु हुनुहुन्छ उहाँले चाहिँ यस्तो छ भनेर हामीलाई फोन गरिसकेपछि हजुरले चाहिँ यसरी त्यो व्यवस्था मिलाइदिनु भनेर त्यो त तत्कालै उहाँबाट नै त्यो व्यवस्थाहरू मिलेको हुन्छ हजुर हजुर अब यो समय भनेको एकदम आग लागि डढेलोको समय हो होइन कतिपय ठाउँमा डढेलो पनि लागिसकेका घटनाहरू छन् होइन र यो जथाभावी रूपमा यो डढेलो लगाइने भन्ने पनि छ कता कता सुनिन्छ यो जङ्गलमा डढेलो लगाइएन भने पालुवाहरू पलाउँदैनन् नयाँ घाँसहरू उम्रिँदैनन् भन्ने पनि सुनिन्छ के यो साँचो हो पक्कै पनि डढेलो लागेपछि त वन विनाश नै हुन्छ त्यो साँचो होइन कुन अर्थमा होइन भने बोट बिरुवाहरू जोगिने अर्थमा चाहिँ होइन एक खालको उपभोक्ताहरूले के पनि गर्नुहुन्छ भने अब यो वर्षायाम सुरु भएपछि च्याउ लगायतका अब त्यो वन त्यहाँ वनस्पतिहरू उम्रिन्छन् भन्ने हिसाबले चाहिँ त्यहाँ आग लागि गर्नुहुन्छ भनेर सुन्नमा आएको हुन्छ हामीले चाहिँ त्यो आग लागि नियन्त्रणको लागि हाम्रा वन हेरालुहरू हुनुहुन्छ 4 हाम्रो वनमा उहाँहरू लगायत हामीहरूसँगै गएर त्यो अहिले अब यतिखेर त पातहरू सबै झर्ने मौसम हो त्यो पात झरिसकेपछि सबैतिर चारैतिर वन क्षेत्रभित्र हाम्रो 584 हेक्टर वनको क्षेत्रफल छ त्यहाँभित्र सबैतिर चाहिँ हामीले फायर लाइन त्यो पातहरूलाई सोरेर अग्निरेखा बनाएर त्यहाँ राखेका छौँ त्यो गर्दै गर्दा एउटा प्लटमा आगो लाग्यो भने पनि त्यो पात त्यहाँ सकिसकेपछि अर्कोमा चाहिँ सर्न पाउँदैन त्यसरी गरेका छौँ त्यो आगो लागि उपभोक्ताहरूले आफूले त्यो वनस्पतिहरू च्याउ लगायतका चिजहरू उम्रिन्छन् भनेर कोही कोहीले सबैले त त्यो गर्नुहुन्न कसैले फेरि चुरोट खाँदै जङ्गलभित्र पस्दै गर्दा झुक्किएर पनि त्यो भुइँमा खस्यो भने पनि त्यसले आग लाग्ने सम्भावना भएको हुँदा अब हामीले रोक्ने अब सधैँ उहाँहरूलाई गएको त देखिन्न भित्र नजानुस् अनि त्यसपछि आग लाग्ने जस्तो सलाई लाइटरहरू लिएर प्रवेश नगर्नुहोस् भनेर मिडिया अनि त्यसपछि गएर माइकिङ त्यसपछि गएर अनि हाम्रा 4 हेरालुहरू चारैतिर दैनिकै डुलेर चाहिँ त्यो गर्ने गर्नुहुन्छ अब यो डढेलो नियन्त्रणका लागि विशेष यहाँको योजनाहरू के छन् त डढेलो नियन्त्रणको योजना भन्दै गर्दाखेरि त हामी कहाँ फायर फाइटिङका आगो लागिहाल्यो भने तत्काल त्यसलाई नियन्त्रण गर्ने हामी कहाँ सामग्रीहरू छ र त्यही खालको हाम्रो समिति पनि छ समितिमा विगतमा इन्डियन खास गरी इन्डियन आर्मीमा काम गरेका 3-4 दाजुहरू हुनुहुन्छ उहाँहरूले त्यस सम्बन्धी विशेष ज्ञान भएको पनि हुनुहुन्छ हामीले चाहिँ त्यो फायर फाइटिङका सामग्रीहरू तयारी अवस्थामा त्यसपछि हामी कहाँ एउटा ट्याङ्की छ त्यो ट्याङ्कीलाई पनि हामीले अब त्यसलाई जति बेला आवश्यक पर्छ त्यति बेला चाहिँ भित्र जङ्गल क्षेत्रभित्र लैजान सक्ने गरी पानी भरेर त्यसको सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर त्यहाँ राखेका छौँ र अग्निरेखा नियन्त्रण गरिसकेपछि कतै लाग्यो आगो भनेर खबर भइसकेपछि हामी एक ठाउँमा लागिसके पनि अर्को ठाउँमा फैलिन नपाउँदै हामी सबैजना समिति लगायत 311 यो परिषद सदस्य हाम्रो पार्षदमूलक हुन्छ उहाँहरू सबै पनि जति बेला हामीले खबर गऱ्यौँ त्यति बेला चाहिँ उहाँहरू पनि सहभागी हुनुहुन्छ र हाम्रो तयारी भनेको त अब नलागोस् अब कामना पनि त्यही छ र प्रयास पनि त्यही छ यदि आग लागि भइहाल्यो भने त सबैजनालाई खबर गर्ने जतिसक्दो छिटो गएर त्यसको नियन्त्रण गर्ने हजुर अर्को एउटा के गुनासो सुन्नमा पनि आउँछ भने होइन हुन त यो सामुदायिक वनमा नहोला होइन अन्यमा भएर नै होला त्यसरी चाहिँ गुनासो आएको अब वनमा विभिन्न व्यतिथिहरू हुन्छन् होइन मैला भनेर चाहिँ धेरै कुरामा चाहिँ त्यो थाहा नदिने जानकारी नदिने त्यो अवस्था हुन्छ र यस्तो भयो यस्तो व्यतिथि छ यस्तो हुन्छ भनेर चाहिँ कुरा गरियो भने कुरा किन बाहिर लिएको हो बाहिर ल्याएको हो भनेर चाहिँ पछि फेरि त्यो अवस्था फेरि फरक हुन्छ भन्ने पनि सुनिन्छ होइन यहाँकोमा के छ मलाई लाग्छ त्यस्तो त नहोला होइन के छ यहाँको अनुभव हाम्रो शङ्करनगर सामुदायिक वनको हकमा भन्नुपर्दा व्यतिथि भन्ने जुन त्यो छ है शब्द त्यो नै हामी कहाँ छैन सबभन्दा पहिला त हामी महिला जो नेतृत्व तहमा भाइटल पोस्टमै भइरहँदा
महिलाहरू अलिकति भन्दा पनि भनिन्छ नि महिलाहरू चाहिँ इमानदार हुन्छन् अलिकति डराएर आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गर्छन् भन्ने गरिन्छ त्यही अनुसार हामी लागेको अवस्था पनि हो र हाम्रो वनमा चाहिँ त्यो कुनै कुराको पनि व्यतिथि भनौँ या कुनै पनि त्यहाँ सबै कुराहरू हामी कहाँ पारदर्शी रूपमा भएको छ र महिला भनेरै हामीले थाहा नपाएको भन्ने चाहिँ मैले यो यसभन्दा अघि पनि हजुरले मलाई सोध्नु हो त्यहाँ पनि मैले भनिसकेँ त्यो चाहिँ मैले भन्न खोजेको अब यस्तो भयो उस्तो भयो भनेर अब जस्तो केही कुरा चाहिँ गरियो भने चाहिँ किन बाहिर ल्याएको यो कुरा भन्ने हुन्छ र फेरि त्यसमा चाहिँ दबाब हुन्छ भन्ने जुन गुनासो भनेकी थिएँ मैले त्यो कुरा जोड्न खोजेकी छु त्यो चाहिँ हामीले त्यो भोगेका छैनौँ हजुर छैन हाम्रो सामुदायिक वनको हकमा बोल्नुपर्दा चाहिँ त्यो छैन हजुर हामी आशा गर्छौँ आगामी दिनमा पनि राम्रो तरिकाले होइन स्वच्छ तरिकाले पारदर्शी तरिकाले चाहिँ यहाँहरू अगाडि बढ्नुहोला हामी यो चाहन्छौँ हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा मैले यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु र मलाई यहाँ बोलाएर हाम्रो शङ्करनगर सामुदायिक वनको विषयमा केही कुरा राख्ने अवसर दिनुभयो यस लुम्बिनी टेलिभिजन बुद्ध टेलिभिजन सम्पूर्ण परिवारमा म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूमा यति बेरासम्म यो हाम्रो कुराहरू सुनिदिनु भएकोमा हृदयदेखि नै हार्दिक धन्यवादसहित आभार प्रकट गर्न चाहन्छु पक्कै पनि आगामी दिनमा चाहिँ यहाँ अझ अगाडि बढ्दै जानुहोला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो शङ्करनगर सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष कमला गेवाली उहाँसँग रहेर कुराकानी गऱ्यौँ वन संरक्षणमा महिला अगाडि बढिरहँदाखेरि के कस्तो छ के कसरी उहाँहरू अगाडि बढ्नुभएको छ यिनै विषयवस्तुमा हामी कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि हामी कुनै एकजना महिला व्यक्तित्वलाई लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबै अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा